तन्माया इस्कुस बेच्छिन् इमान बेच्दिनन् तन्माया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् अन्धकारमा हिँड्नलाई पुल्ठो या त जुन चाहिन्छ गोर्खाल्यान्ड त्यसै हुन्न थोपा थोपा खुन चाहिन्छ कृपया त्यो सातौं तलाको झ्यालबाट बाहिर नथुक्नु होला पहिला मलाई बुढा हराएकी भन्थे मेरो नामै बुढा अहिले कविकी बुढी तरकारी बेचेर पैसा कमाइन्छ कि कविता कमाइन्छ तरकारी बेच्दा मानिस चिनिन्छ अनि तरकारी बेच्दा सात तले घरको झ्यालबाट सडकमा आएको थुक पनि भोग्नुपर्छ त्यस्तो थुक एक कविको टाउकोमा पर्यो भने जन्मन्छ एउटा सुन्दर कविता ललितपुरको लगनखेल क्षेत्रमा सयौं मानिस फुटपाथमा तरकारी बेचेर गुजारा गर्छन् तरकारी बेच्नेको भिडमा एकजना यस्ता पात्र पनि हुनुहुन्छ जो अहिले नेपालका चर्चित कवि हुनुहुन्छ उहाँलाई तपाईले पक्कै चिन्नु भयो होला चिन्नु भएन भने नाम भनिहालौं असीम सागर कविज्यू नमस्कार एकातिर उहाँ फुटपाथमा तरकारी बेचिरहनु भएको छ अर्कातिर उहाँको कृति क ठूला पुस्तक पसलमा बिकिरहेको छ अहिलेको सर्वाधिक चर्चित काव्य कृति केही महिना पहिले बजारमा आएको क नै हो र क का कवि असीम अहिले हाम्रा सामु हुनुहुन्छ यो भिडभाडमा अरूले व्यापारबारे सोचिरहेका होलान् तर असीमले चाहिँ पक्कै पनि कविता सोचिरहनु भएको होला सजिलो छैन फुटपाथमा तरकारी बेच्न फुटपाथमा तरकारी बेच्नुको पीडादायी अनुभव कवि असीमले सयौं भोग्नु भएको छ देशका एक जल्दावल्दा कविले फुटपाथमा तरकारी बेचेर बाँच्नु परेको छ यो विधिको विडम्बना हो कि देशको नियति यो प्रश्न आफ्नै ठाउँमा होला तर असीमको जीवनको यथार्थ भने यही हो तरकारी व्यापार चलिरह्यो हामीले कुराकानी गरिरह्यौं कुराकानीका क्रममा उहाँको धनमाया कविताको पनि चर्चा गर्यौं कमा संग्रहित एउटा कविताको शीर्षक छ पसिनाको जुलुस सो कवितामा धनमाया पात्र छिन् धनमाया पात्र भनेको उहाँकै पत्नी कमला हुनुहुँदो रहेछ मैले यो पसिनाको जुलुस कविता जसले मलाई कविता लेख्नलाई प्रोत्साहन गरिरहेको छन् मेरो जीवनसँगै कमला श्रेष्ठ उनको नाम धनमाया होइन कमला श्रेष्ठ हो तर कवितामा पात्रको नाम चाहिँ धनमाया छ म उनलाई समर्पित गरेर लेखेको कविता हो यो कविताको शीर्षक छ पसिनाको जुलुस धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देश बेच्दिनन् धनमाया इस्कुस बेच्छिन् इमान बेच्दिनन् साग बेच्छिन् स्वाभिमान बेच्दिनन् आइसक्रिम बेच्छिन् हिमाल बेच्दिनन् देशको मानचित्र बेच्छिन् देश बेच्दिनन् मैले तिनै धनमायाबाट सिकेको हुँ देशलाई माया गर्नु जसरी घामले जोगाएर राख्छ आफू भित्र न्यानो फुलले बचाएर राख्छ आफू भित्र सुवास त्यसरी नै जोगाएकी छिन् उनले स्वाभिमान बचाएकी छिन् उनले देश जसरी घोटिँदा शालिग्राम बन्छ पत्थर हिँड्दा बनिन्छ बाटो त्यसरी नै बनेकी हुन् उनी धनमाया उनी कति कोमल छिन् फुललाई दाच्नु उनी कति कठोर छिन् पत्थरलाई छाम्नु उनी कति कोमल छिन् फुललाई दाच्नु उनी कति कठोर छिन् पत्थरलाई छाम्नु र सम्झनु निस्किएन भने पसिनाको जुलुस धनमायाको निधारबाट देशमा खडेरी पर्छ तुफान आउँछ सोही तुफानले जम्मै सिमाना भत्काएर देशभरि भोक थुपार्छ तब भोको पेटले झन्डा समातेर लरगरिएको खुट्टाले कसको आँगन टेकेर भन्नुहुन्छ यो देश मेरो हो आफू दर्शनले आफ्नो सिकुटे अनुहारले आफ्नै पाखा पखेराको धुलौटे माटोमा धनमाया आफ्नो पसिनाले देश लेख्छिन् ढाकरमा देश बोक्छिन् त्यसैले उनी हेरेको उनको पाइतालाको डोक पनि हेर्नुहोस् त ठ्याक्कै देश जस्तो छ उनी हेरेको उनको पाइतालाको डोक पनि ठ्याक्कै देश जस्तो छ।
सुनिहाल्नुभयो अहिलेको यो चर्चित कविता। तरकारी बेच्दै कति निर्धक्कसँग उहाँले कविता भन्नुभयो। यति ठुला कविले फुटपाथमा सजिलै कविता भनिदिनु भयो। हामीले धक मानी मानी अर्को कविता पनि वाचन गरिदिन अनुरोध गर्यौं। जस्तो पायो त्यस्तो ठाउँमा कविता वाचन गर्दिन भन्ने अहंकार उहाँमा देखिएन। सडकको आवाज, कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। तल सडक पेटीमा केही असहाय फुलेका केसहरू, हात या खुट्टा नभएका केही जोर आँखाहरू र दृष्टिविहीन भोका पेटहरू एक गाँस उज्यालोको पर्खाइमा छन्। उनीहरूकै छेउमा बसेर खुइलेका मजेत्राहरू साग बेच्दैछन्, उद्रिएका कमिजहरू मजा बेच्दैछन् र हजारौं जुत्ता चप्पल र टोपीहरू सडकमा आवत-जावत गर्दैछन्। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। बादीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। बादीले बनमारा र सिस्नो मात्र बगाउन्न, पहिरोले घरको आँगन र मठ मात्र पुरिन्न। अलिकति फर्चीको बोटले मुन्टु उठायो कि निमट्नुहुन्छ तपाईँ? फैलिन खोजेको दुबो उखेल्नुहुन्छ तपाईँ? खेतका गराजै पट्टी फुटाएर बाजेले कुर्कुच्चा, घाँस दाउराका भारीले पिल्स्याएर बजेले ढाड बाबुलाई साक्षर बनाउनु भएको हो। बाबु साक्षर भएपछि मात्र सहर पस्नु भएको तपाईँ र बनाउनु भएको त्यो 7औं तल्लाको भवन याद राख्नुहोस्। माथि बसेर जहाँ थुकिरहनु भएको छ त्यही धुलोबाट बाजेको करङ टेकेर उक्लिनु भएको तपाईँ। भर्खरै केही भग्नावशेषबाट नलिहार र खुट्टाहरू उद्धार गरिएका छन्। धरहरा जत्तिका अग्ला नाकहरू विस्थापित भएका छन्। सुकिला टाई र सुटहरू रातको पर्खाइमा छन्। अझै केही चौडा छातीहरू त्यो धुलोबाट निकाल्न बाँकी छ। मैले जसको लास गाडेर अर्थात् जलाएर आएँ, कसैको हातमा कन्तुरको चाबी र जमिनको लाल पूर्जा देखिन। यसरी भाँच्छ निर्मय बतासले सुनाखरीको हाँगा भाँचिएपछि फुललाई पानी छम्कनुको कुनै अर्थ छैन। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। कृपया त्यो 7औं तल्लाको झ्यालबाट बाहिर नथुक्नुहोला। धन्यवाद। उहाँले उभिएर कविता भनिरहँदा सुन्ने मानिसहरू पनि वरिपरि आए। जब कविता सकियो उनीहरूले ताली बजाए। तपाईहरूले पनि ताली सुन्नुभयो होला। कविता मात्र नभएर गजलमा पनि उहाँ सिद्धहस्त हुनुहुन्छ। 2वटा गजल सङ्ग्रह प्रकाशित गरिसक्नु भएको छ। जति ठुला कवि तथा गजलकार भए पनि उहाँको जीविका यही फुटपाथ व्यापारबाट चल्छ। यति ठुला कवि भए पनि यसरी फुटपाथमा तरकारी बेचेर बस्दा अपमानित महसुस गर्नुहुन्न भनेर हामीले सोध्यौं। हाम्रो प्रश्नको जवाबमा उहाँले म जस्तो कविलाई राज्यले हेरेन, सरकारले देखेन भन्ने जवाब दिनुहोला भन्ने लागेको थियो। तर हाम्रो अपेक्षा विपरीत यस्तो जवाब पो दिनुभयो। जसरी म तरकारी बेच्छु, एउटा बागमती किनारमा गिटी कुल्छ कुनै मान्छेले, म गिटी कुल्छु भन्दा सगर्वका साथ म मजदुर हुँ भनेर भन्न सकोस्। मैले तरकारी बेच्छु, म तरकारी बेच्छु भनेर सगर्वका साथ भन्न सकूँ। अर्कोले हलो जोत्छ, म हलिउँ भनेर सगर्वका साथ। यो देशमा कामको सम्मान छैन। आखिरी ठुला बडाहरूले खाने सेतो चामलको रङ जसको पसिना भएको छ, त्यो पसिनाले मैलिएको कमिज कालो भएको छ। त्यो कालो कमिज लगायो भनेर हामी किन घृणा गर्छौँ? त्यो श्रमजीवी पात्रलाई सम्मान हुने दृष्टिले हेर्ने, जसको उसको पसिनाले त हामीले चामल खाइरहेछौँ। हरेक मान्छेको पहिचान मान्छेको। अनि यो देशमा चाहिँ एउटा श्रमजीवीहरूको पनि सम्मानित दृष्टिले हेर्ने वातावरण बनोस्, मेरो इच्छा चाहिँ त्यो हो। यी कविको पृष्ठभूमि निकै सङ्घर्षमय छ।
बिए गरेको 10 दिनमै मजदुरी गर्न अर्घाखाँचीबाट भारत जानुभयो। विदेशमा मजदुरी गर्नुको पीडाबीच पनि कविता लेखिरहनुभयो। हामीले हेर्दा हेर्दै उहाँको बिहानी तरकारी व्यापारको समय सकियो। नगरपालिकाले व्यापारीलाई उठाउन थाल्यो। असीम कमला दम्पतिले आफ्नो व्यापार उठाउनुभयो, भारी बोक्नुभयो र डेरातिर लाग्नुभयो। हामी पनि पछि पछि लाग्यौं। यही हो कवि असीमको डेरा। कवि असीम 2060 सालमा काठमाडौँ आउनुभयो। फुटपाथमा तरकारी व्यापार थाल्नुभयो। त्यसअघि उहाँलाई चित्रकार बन्ने रहर थियो। चित्र बनाएर काठमाडौँमा बेच्न प्रयास पनि गर्नुभयो, तर सफल हुनु भएन। चित्रकार असीमभित्र कवि असीम थियो। म कवि, म यो बन्छु, यो समाजको लागि केही गरेर जान्छु, केही गर्छु भन्ने त्यो हुटुटी चाहिँ ममा कहिले पनि हराएन। त्यही हुटुटीले चाहिँ आजसम्म मलाई असीम सागर बनाएको। कवि असीम जागिरहन्थ्यो। अभावै अभाव बीच पनि कविता लेखिरहनुहुन्थ्यो। त्यो अभाव बीच अर्घाखाँचीबाट पत्नी र 2 छोरालाई काठमाडौँ ल्याउनुभयो। तर त्यसपछि असीम अचानक हराउनुभयो। हजुर, बेपत्ता हुनुभयो। कहाँ जानुभयो कसैलाई पनि थाहा भएन। पत्नी कमलालाई पनि थाहा भएन। 4 वर्ष परिवारले केही खबर पाएन। 5औं वर्ष लाग्दा मात्र खुसीको खबर आयो। पहिला मलाई बुढा हराएकी भन्थे, बुढा हराएकी भने मेरो नामै बुढा। अहिले कविकी बुढी भन्छ। कविकी बुढी भन्छ। अहिले कविको बुढी भन्छ। पहिला बुढा हराएकी, कोही कहीँ यसो म गइन नि, आज बुढा हराएकी कहाँ गइदिन् र भने सबैले मेरो बुढा हराए नामै बुढा हराएको हुन्थ्यो। कति वर्ष हराउनु? 4 वर्ष त पुरै भयो। त्यो चिठी न पत्र गरेर बस्नुभएको। एकदम केही न केही त्यो चिठी न पत्र म त जिउँदो थाहा नभएको 4 वर्ष। अनि त्यो उ भएपछि कन्ट्याक्ट भएपछि 1 वर्षपछि आउनु, 5 वर्ष भयो नि भयो। म सानैदेखि बुवाले चिन्ता गर्नुहुन्थ्यो, यो सोझो छ, लाटो छ, बहुत दुःख पाउँछ भनेर। म चाहिँ मान्छेसँग त्यति प्रतिक्रिया गर्न नसक्ने, अलिक धेरै नै निम्छरो रहेछु त्यति बेला। मलाई चाहिँ त्यो गाउँले अरू बुवा भन्दा पनि गाउँलेहरूलाई मलाई मनमा एउटा विद्रोह चाहिँ थियो त्यति बेला। मलाई किन हेप्छन्, म पनि त मान्छे हो भन्ने लाग्थ्यो। अनि तिनीहरूलाई मैले होइन, उनीहरूसँग औँला देखाएर होइन, झगडा गरेर होइन, म एक दिन केही गरेर देखाउँछु। या त यो देशको म कुनै राम्रो आर्टिस्ट बन्छु, या अरू केही गरेर म देखाउँछु भन्ने त्यो चाहिँ विद्रोह चाहिँ मसँग थियो। र मैले परिवारलाई यसरी विचलित बनाएर म कालेबुङ गएँ। मलाई त्यो के खालान् के लाउलान् कसो मलाई केही दिमागमा आएन। मलाई यति भयो कि मैले आर्टिस्ट बन्छु भनेको अथवा कवि बन्छु भनेको, मैले एउटा राम्रो पुस्तक निकालुला भन्ने सपना जुन थियो, मैले चाहिँ यसरी त पुरा गर्न सकुला जस्तो लागेन। यो देशमा केही बनेर देखाइदिन्छु भन्ने हुटहुटीले दार्जिलिङको कालेबुङ पुगेपछि कवि असीमले नाम बनाउनु भयो, पहिचान बनाउनु भयो। नेपालका अन्य धेरै साहित्यकार, गायक, सङ्गीतकारहरूलाई जस्तै असीमलाई पनि दार्जिलिङले गुण लगायो। दार्जिलिङ कालेबुङमा आएर जब म कालेबुङ आएँ, पुदुङमा बसेँ। पुदुङबाट म बसी बिहालो एउटा साहित्यिक कार्यक्रम हुँदैछ भन्ने थाहा पाएर म त्यहाँ जोइन गरेँ। मासिक कार्यक्रम हुन्थ्यो, महिनाको एउटा कार्यक्रम साहित्यिक कार्यक्रम हुन्थ्यो, त्यसमा सहभागी भएँ। सहभागी भएपछि मेरा गजलबाट धेरै प्रभावित भए, धेरैले मन पराए। ती गजलहरू थिए, अन्धकारमा हिँड्नलाई पुल्ठो या त जुन चाहिन्छ, गोर्खाल्यान्ड त्यसै हुन्न, थोपा थोपा खुन चाहिन्छ भनेर चाहिँ एकदम आनन्दले त्यो चाहिँ जोसिला गजलहरू लेख्थेँ हो। अनि
त्यो गजलहरू ती गजलहरूबाट उनीहरू प्रभावित भएर आहा उनीहरू चाहिँ गोर्खाल्यान्ड आन्दोलनमा पनि मलाई ठुल्ठुला कार्यक्रममा सभा सम्मेलनहरूमा समेत मलाई गजल सुनाउनका लागि बोलाइयो। मैले धेरै ठुलो सहयोग पाएँ कालेबुङमा। मेरो किताब यो तपाईँले देख्नु भएको छ, यो जुन पोखीको रात यो सहुलियतमा छापिदिनु भएको, जो हिरा छेत्री चरित्र प्रकाशनले छापिदिनु भएको, यो चाहिँ अस्तित्वका आवाजहरू डेलो प्रकाशनले छापिदिनु भएको। असीमका कवितामा गरिबी, अभाव र पीडाको चित्रण हुन्छ। श्रमजीवी वर्गको पसिनाले उहाँका कविता सिन्चित छन्। पसिना बगाउनु र मसी खर्च गर्नु उहाँको दैनिकी हो। उहाँले फतेमान श्रेष्ठ र असीम सागरबीच के फरक छ भन्ने रोचक र गहिरो कुरा बताउनुभयो। म अहिले पनि तरकारी व्यवसाय गर्दाखेरि म फतेमान भएर बेच्छु, तर घरमा आउँदाखेरि त्यो फतेमानले भन्छ असीम सागर तैँले आज यो कुरा देखेर आइस भनेर मलाई हृदयमा बोल्छ। अनि त्यो कुरा देखेको कुरालाई मलाई अनुभूत भयो, मलाई छोयो भने म असीम सागर भएर कविता फतेमानले भन्छ म असीम सागरलाई भन्छ र म लेख्छु। कवि तथा गजलकारका रूपमा उहाँले अनेक मान सम्मान पाउनु भएको छ। उहाँको कोठामा जे जति मान सम्मानका प्रमाण टाँगिएका छन् अधिकांश दार्जिलिङ कालेबुङतिरका छन्। बेपत्ता भएर 5 वर्ष कालेबुङ बस्दा आमा, पत्नी तथा परिवारलाई रुवाएको आत्मस्वीकारोक्ति उहाँले खुला हृदयले गर्नुभयो। मैले परिवारलाई पनि मैले आमाले रुवाएको छु, मैले श्रीमतीलाई रुवाएको छु, छोराछोरीलाई दुःख दिएको छु। म चाहिँ ती कारणहरूले ती उसले गर्दाखेरि आज त्यत्रो सहेर पनि जुन पीडाहरू सहेर पनि श्रीमतीले आज साथ दिइरहेकी छन्, त्यो उनकै कारणले म आज असीम सागर भएको छु। कवि असीम प्रकृतिवादी कवि होइन, मानवतावादी कवि हो, पसिनावादी कवि हो। उहाँले समाजमा रहेको वर्गीय विभाजनलाई पनि काव्यिक दृष्टिले नै हेर्नु भएको छ र त्यस्तो दृष्टिकोण उहाँले आफ्नै तरकारी व्यापारका क्रममा बनाउनु भएको हो। मान्छेले भन्छ कि धनी गरिब दुई वर्ग छ भन्छ। मैले यो वर्ग यसमा 7 वर्ग विभाजन गरेको छु। वर्गचित्र कविताको शीर्षक छ वर्गचित्र। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। दोस्रो वर्ग माखा बस्यो भन्दै फ्याँक्छ। पहिलो वर्ग जसले कहिल्यै माखा देखेको छैन। दोस्रो वर्ग माखा बस्यो भन्दै फ्याँक्छ। तेस्रो वर्ग माखा दपाउँदै खान्छ। चौथो वर्ग परैबाट घुटुक घुटुक थुक निल्दै हेर्छ। पाँचौँ वर्ग फोहोरको थुप्रोमा कुकुरको गाँस खोज्छ। छैटौँ वर्ग जसको गाँस कुकुरले खोज्छ। सातौँ वर्ग जसको अन्तिम सास पर्खदै रुखको टुप्पोबाट हेरिबस्छ गिद्ध। यिनै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। यिनै वर्गमाथि शासन गर्ने अर्को एउटा वर्ग छ। म यी तमाम वर्गहरूको वर्गीय क्यानभसमा अक्षरका रङले पोतेर भावनाको कुचिलले सम्भावनाको चित्र निर्माण गर्छु। यस्तो चित्र जसले निधारबाट झर्दै गरेको पसिनाको गोलो थुपालाई सबैले पृथ्वी देखुन्। 5 वर्ष दार्जिलिङको कालेबुङ बस्दा कवि असीम खारिनुभयो। दार्जिलिङले नारायण गोपाल बनायो, अम्बर गुरुङ जन्मायो, गोपाल योन्जन र अरुणा लामालाई घन्कायो। दार्जिलिङले नै लैनसिंह बाङदेल र इन्द्रबहादुर राईलाई लेखायो अनि अर्घाखाँचीका फतेमान श्रेष्ठलाई असीम सागर बनाएर नेपाल पठायो। दार्जिलिङले नाम र पहिचान दियो कवि असीमलाई। अहिले ललितपुरको फुटपाथमा कवि असीम भात खोज्दै हुनुहुन्छ, भविष्य खोज्दै हुनुहुन्छ। साँच्चै भन्ने हो भने फुटपाथको तरकारीमा कविता खोज्दै हुनुहुन्छ। कविता भनेको जीवनबोधी अलिकति कलात्मक सन्देश, त्यो कुण्ठा पोखे तापनि आफूलाई पोखे पनि कमसेकम अन्तिममा गएर त्यसले चाहिँ एउटा सन्देश चाहिँ एउटा विचार चाहिँ दिन सक्नुपर्छ भन्ने लाग्छ। मैले कृति किन ढिलो निकालेँ? आज यतिका वर्षपछि किन जो पर्खिनु पर्खाइ धैर्य चाहिँ हुनुपर्छ। आजको भोलि भाइरल हुन खोज्नु त्यो कविता गलत। कवितालाई यति सस्तो रूपमा नलिउँ।
कविता भनेको बहुत गम्भीर कुरा हो, गम्भीर विषय हो जसले मान्छेको जीवनलाई कविता महसुस गर्ने। तपाईले